हरिया साग सागसब्जीको मूल्य तल तलमाक्त भइ नै रहन्छ तर गत वर्ष करिब एघार सय रुपियाँमा पाइने पच्चिस किलो चामलको मूल्य यसपटक करिब पन्ध्र सय रुपियाँसम्म पुग्यो छ महिना अगाड़ी करिब एक सय रुपियाँ प्रति लिटरमा पाइनेको तोरीको तेललाई अहिले करिब डेढ सय रुपियाँ पर्छ काठमाडौँमा घर भाडा आकाशित हो छ के यस्तो महँगी नियन्त्रणको उपाय कुनै छैन छ भने किन त्यसको कारण भइरहेको छैन आजको साझा सवालको बहस स्वागत छ साझा सवालमा म दिपक भट्टराई कार्यक्रमका नियमित प्रस्तोता नारायण श्रेष्ठ केही दिन विदामा बस्नुभएकाले आज म उपस्थित भएको छु आज हामी बढ्दो महँगीका विषयमा छलफल गर्दैछौँ के हो त महँगीको कारण के महँगी नियन्त्रणका लागि सरकारले कुनै उपाय रचेको छ कुनै प्रयास गरेको छ यदि प्रयास गरेको छ भने त्यो प्रयास कतिको सफल भएको छ त आज हामीसँग मूल्यवृद्धि त्यसले जीवनस्तरमा पारेको प्रभाव र मूल्यवृद्धि नियन्त्रणका उपायका बारेमा भइरहेको बहसमा हामीसँग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव पुरुषोत्तम ओझा उद्योगपति व्यापारीहरूको साझा संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष कुशकुमार जोशी र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानिया हुनुहुन्छ <coughs> काठमाडौँमा रेकर्ड हुँदै गरेको आजको कार्यक्रममा करिब असीजना जति यहाँ सहभागीहरू पनि हुनुहुन्छ कार्यक्रमको पहिलो खण्डको सुरुवात कुशकुमारजीबाट गरौँ कुशकुमारजी तपाईँको महिनाको घर खर्च कति जति हुन्छ एक महिनामा लगभग हजार हजार जति जति हुन्छ होला जी मेरो हजार जति होला ज्योति मेरो चार चारजनाको परिवार छ सानो बच्चा दुईजना छन् त्यसो हुनाले मेरो खर्च चाहिँ छ हजार पाँच सयदेखि आठ हजारसम्म पुग्छ त्यति थोरै खर्चले पुग्छ त पुग्छ हामी बलो हिसाब चाहिँ प्रत्येक दिनको हिसाब हामी राख्छौँ घरबाट तिर्नु पर्दैन मैले त्यसो त्यसो भएर पनि कम कम खर्च हुन्छ तपाईँलाई त मूल्य वृद्धिले त्यसै असर गरे जस्तो छैन होइन किन नगर्नु गरिस् त्यसो भएर हामीले खर्च घटाएको नभए धेरै गर्न सकिन्थ्यो यहाँ सहभागीहरूको पनि लिउँ है तपाईँहरूको घर खर्च मासिक आजभोलि कति जति हुन्छ कसैले बताइदिनुहुन्छ मेरो नाम रूपा आचार्य म चाहिँ काठमाडौँमा बस्छु तपाईँको कति जति भन्नुभयो सत्र हजार आमदानीको स्रोत के छ नि त्यो सत्र आमदानीको स्रोत त पढाउँछु तर अहिले धान्न एकदम मुस्किल परेको छ धन्यवाद कोही मजदुर हुनुहुन्छ यहाँ उद्धाम नेपाली सिन्धुली जिल्ला हजपतै गाविस पाटनामा हजुर मेरो घर यहाँ बसेको म लगभग पन्ध्रदेखि सोह्र वर्ष भयो होला भरिया काम गरेर बसेको मेरो छजनाको परिवार लगभग बाह्र हजार जति खर्च हुन्छ हजुर मेरो मासिक आ कमाइ त लगभग कमाइ कमाइ हुन्छ हजुर खर्च ज्यादा हुन्छ कसरी धान्नुहुन्छ त घरको खर्च के गर्नु हजुर अब दुखुम सुखुम अब जे कहिले खोले भन्नु खर्च राम्रो कहिले मिठो नि चोखो यस्तै गरी पुऱ्यायो हुन्छ धन्यवाद नमस्ते मेरो नाम सपना तामाङ हो मेरो घर चाहिँ रामिसाप हो मैले हाल डोलाइटीमा बस्छु मेरो श्रीमान चाहिँ यस्तो घर बनाउने काम गर्नुहुन्छ मेरो महिनामा दस हजार लगभग खर्च हुन्छ म चाहिँ बेरोजगार छु तर मेरो श्रीमानको कमाइले चाहिँ अहिले त्यो दस हजार घर खर्च पनि पुऱ्याउनु एकदमै धौधौ छ धन्यवाद कुशक कुमारजी अहिले यो, यो मजदुरहरूले एउटा माग राखेर भेटौँडा लगायत कतिपय ठाउँमा आन्दोलन गरिरहेको थिएँ तपाईँले भन्नुभयो नि तपाईँको घर खर्च करिब तिस हजार जति छ भन्नुभएको छ र उहाँहरूको माग के थियो हाम्रो दस हजार न्यूनतम पारिश्रमिक हुनुमाथि तपाईँलाई चाहिँ तिस हजार खर्च गर्नुपर्ने अनि मजदुरलाई चाहिँ दस हजार पनि नदिने त्यो त अन्याय भएन र भने होइन पहिलो कुरा चाहिँ के भने महँगी बढेको छ भन्ने कुरामा दुई मत छैन पक्कै पनि अहिले मजदुर साथीहरूले महँगी बढेको छ र तलब वृद्धि हुनुपर्छ भन्ने कुरा दुई मत छैन तलब वृद्धि हुनुपर्छ भन्ने हामी पनि बनाएको छौँ तलब वृद्धि हुने क्रममा हामीले सरकार र ट्रेड युनियनका साथीहरू र रोजदा बसेर त्रिपक्षीय सहमतिको आधारमा हरेक दुई दुई वर्षमा महँगी वृद्धिको आधारमा तलब बढ्नुपर्छ भन्ने एउटा सहमति छ दुई वर्ष चाहिँ काट्यो दुई वर्ष काट्यो र छ महिनामा नभएको कारणले यो सरकारको अन्यलताको कारणले गर्दाखेरि नै र आपसी मतभेद भएको कारणले गर्दाखेरि भएको हो महँगी बढाउन चाहिँ सरकार नचाहिने तलब बढाउन चाहिँ सरकारको अन्यलता हुने अलि अचम्म भएन भने यो होइन वृद्धि बढाउन सरकार नचाहिने भने सरकारको कारणले गर्दा वृद्धि भएको छ र समस्या के छ भने एकजनाले कमाएर दसजनालाई पाल्ने हो या एउटा परिवारमा कतिजनाले कमाएर पाल्ने हो भन्ने कुराको सवाल हो खाने भन्दा माई खाने प्रवृत्ति बढ्ने हो भने जतिसुकै तलब दिनुहोस् त्यसले पुग्दैन एउटा कुरा आज तपाईँले दोब्बर तलब बढाउनुहोस् तर महँगी भन्दा दोब्बर बढ्छ भने त्यो त्यो तलब बढाएको त्यसको जुन क्षमता छ त्यो त्यति नै कम हुने हो भने त्यसको पनि अर्थ कति कति पर्ला त तपाईँको विचारमा एउटा परिवारलाई धान्नको लागि अहिले नेपाल राष्ट्र ब्याङ्कको आधारमा कन्ज्युमर प्राइस इन्डेक्समा नन फुड र फुड आइटमलाई हेरेर त्यसलाई चाहिँ कम्प्रोमाइज गर्दाखेरि त्यसको एग्रिग्रेट रूपमा हेर्दाखेरि बाह्रदेखि तेह्र पर्सेन्ट बढेको छ भनेर भनिन्छ भनेपछि तपाईँहरू बाह्रदेखि तेह्र प्रतिशत चाहिँ बढाउन त्यो एउटा आधार हो त्यही नै भन्ने आधार त्यो त्यो एउटा बटम लाइन हो त्यो बटम लाइनको आधारमा अहिले उहाँहरूले पनि भनिहाल्नुभयो कि मिनिमम दस हजार रुपियाँ त हामीलाई लाग्छ दस हजार रुपियाँ एकजनाले कमाएर चाँदललाई खुवाउने हो या दुईजनाले कमाएर चादललाई खुवाउने हो भन्ने कुराको सवालमा नेपालमा एक करोड सत्र लाख मान्छेहरूले रोजगार पाएका छन् प्रत्यक्ष अर्थ रोजगार पाएका छ भनेपछि हामीसँग तिन करोड पपुलेसन छ होइन जी, एक करोड सत्र लाखलाई तपाईँ मल्टिप्लाइ गर्नुहोस् डिभाइड गर्नुहोस् तिन करोड भने चाहिँ टु पोइन्ट थ्री समथिङ आउँछ भने एकजनाले कमाएर टु पोइन्ट थ्रीलाई युनियनको ने नेता पनि हुनुहुन्थ्यो है नमस्कार म बेली बेलीमैया घले नेपाल ट्रिड महासङ्घ जीव फन्ड राष्ट्रिय कमिटी सदस्य हामीले एकजनाले कमाएर दसजना परिवार ठेक्ने कुरा गरिरहेका छौँ ज्याला उन वृद्धिको लागि एकजना परिवारमा आश्रित राज्यले तोकेको भनेको दुई सन्तान हो एकजना बराबर चारजनालाई चाहिँ नि बाँच्न पुग्ने ज्यालाको हामीले माग उठाइरहेका छौँ उहाँले बाह्रदेखि तेह्र प्रतिशत जुन महँगी बढाएको छ यो हामी बढाउन तयारै छौँ भन्नुभयो त प्रत्येक वर्षमा मूल्य वृद्धि हुन्छ यो उहाँले यस वर्षको भन्या छ हाम्रो ज्याला वृद्धि नभएको उहाँले नै स्वीकारिसक्नुभयो अब हाम्रो सडसठी अडसठी सालमा तिन वर्ष हुन्छ साढे दुई वर्षको अन्तराल भएको छ यो साढे दुई वर्षको ज्याला वृद्धि एक एक वर्षमा हेर्दा विगतमा दस पोइन्ट समथिङ प्रतिशतले बढ्यो अहिले बाह्र पोइन्ट तेह्र बाह्रदेखि तेह्र प्रतिशतले बढ्यो अहिले अनि हामीले ज्याला वृद्धि गर्दाखेरि चाहिँ प्रत्येक दुई दुई वर्षमा ज्याला वृद्धि गर्ने हामीलाई कानुनी मान्यता दिएछ समग्रमा हाम्रो माग भनेको अब दुई वर्षलाई नि ठेक्नको लागि यही हामीले चाहिँ सत्तरी प्रतिशतको डिमान्ड गरिरहेका uh -huh. छौँ धन्यवाद पुरुषोत्तमजी हेर्नु त यो त खास उहाँहरूको यो मजदुर र उद्योगपतिहरूको बिचको विवादको मूल चुरो त मूल्यवृद्धि पो रहेछ hmm. तपाईँहरू सरकारमा हुनुहुन्छ तपाईँ सचिव यो मूल्यवृद्धि नियन्त्रण गरिदिनु भयो भने त उहाँहरूको पनि समस्या समाधान हुँदैछ नि अब मूल्यवृद्धि विभिन्न कारणले हुन्छ आन्तरिक उत्पादन नबढ्दाखेरिमा पनि त्यसको इम्प्याक्ट चाहिँ मूल्यमा पर्छ त्यस्तै गरिकन अन्तर्राष्ट्रिय बजारमा भएको चाहिँ मूल्यवृद्धिको चाप पनि आखिर चाहिँ नेपालमा पासन हुन्छ त्यसैले मूल्यवृद्धि नियन्त्रण गर्नका लागि पहिले त हामीले आफ्नो उत्पादनहरू आपूर्ति स्थिति बढाउन पऱ्यो कृषि उत्पादन होस् अथवा औद्योगिक उत्पादन होस् उत्पादन, होस। उत्पादन बढाएपछि अब हाम्रो त केही स्थिति भयो भने माग बढ्यो आपूर्ति आप घट्यो त्यसको चाप मूल्यमा चाहिँ पर्ने भयो त्यसैले एउटा त हाम्रो चाहिँ ठुलो च्यालेन्ज भनेको अहिले चाहिँ उत्पादनै आउने हो त्यसबाट मात्रै चाहिँ हामीले एउटा चाहिँ मूल्यलाई चाहिँ ठिक ठाउँमा राख्नलाई चाहिँ सहयोग पुग्छ र अर्को मूल्य नियन्त्रणको लागि खास गरिकन चाहिँ अहिले सरकारले सरकारी निकाय मार्फत जस्तो नेपाल खाद्य संस्थान भयो नेसनल सल्ट ट्रेनिङ लिमिटेड मार्फत सर्टेन चाहिँ खाद्यवस्तुहरू चाहिँ बजारमा पनि उपलब्ध गराएको छ त्यसले पनि एउटा मूल्यलाई चाहिँ जुन निजी क्षेत्रबाट हुने अत्यधिक मूल्यवृद्धि हो त्यसलाई कम गर्नलाई त्यसले पनि धेरै हदसम्म चाहिँ मद्दत पुर्याएको छ जति के यो मूल्यवृद्धि कार्ड एउटा उत्पादन नबढ्नु एउटा अन्तर्राष्ट्रिय बजार र सरकारको कामले चाहिँ केही सहयोग पुया हो मूल्यवृद्धि घटाउनलाई कि के हो होइन चुरो कुरो के चाहिँ हो भने वास्तवमा अहिले तपाईँले मूल्यवृद्धि मूल्यवृद्धि भन्नु हो नि यो भन्दा पनि कृत्रिम मूल्यवृद्धि अहिले बजारमा छ कि वस्तु र सेवा बजारमा अहिले हामी जा जान पर्ने कहाँ भन्दा कृत्रिम मूल्यवृद्धिमा हो मूल्यवृद्धिमा केलाई मानिन्छ भन्दाखेरि कुनै मूल्य गत असारमा सय रुपियाँ थियो अहिले बिस प्रतिशतभन्दा बढी पऱ्यो भने चाहिँ मूल्यवृद्धि मानिन्छ त्यो पनि सहज कि असहज भनेर अहिले नेपाल सरकारकै के छ भने तथ्याङ्कलाई हेर्ने हो भने दुई सय पैँसठी प्रतिशतसम्म मूल्यवृद्धि भइरहेको गत असारको एउटा कुनै प्राइज लिने हो भने अहिले त्यसको हिसाब गर्ने हो भने दुई सय पैँसठीसम्म दुई सय पैँसठी प्रतिशतसम्म भनेपछि यो मूल्य वृद्धि हो यो कृति मूल्यवृत्ति कसको कारणले भयो कुस्तीले सरकारको कारणले भन्नुभयो सरकारले होइन उहाँहरूले उत्पादन गर्न सकेको कारणले हो उहाँहरूको द्वन्द्वको कारणले हो भन्नुभयो वास्तवमा त्यो होइन मुख्य कसको कारणले भयो भने व्यापारीहरूको कारणले भयो तिन खाली व्यापारीको कारणले भा हो ढुवानीकर्ता अब विरोध नगर गरेर भयो र नाराको लागि मात्रै साथीहरूलाई चित्त बुझाउन मात्रै गरे कार्यान्वयन गरेर देखाउनु पऱ्यो नि त अर्को भने सञ्चयकर्ताहरू किसानसँग सस्तो मूल्यमा लिएर आउने डम्प गरेर राख्ने सरकार चुपो लाएर बस्दिने अनि त्यसपछि किसानसँग बिस रुपियाँ लिएर आएको कुरा चाहिँ सञ्चयकर्ताले कति रुपियाँ बोके लिदिन्छ भने जब अभाव कृतिमा अभाव खडा गरिदियो अनि भात्तै भाव बढाइदियो कसै त त भन्दा ऊ मजदुर किसान, जनता किसान ने ने? हामी जनताले किन्नुपर्ने किसान स्वास्थ्यमा बेच्नुपर्ने बाध्य हुनुपर्ने अनि हामी किन्नुपर्ने मान्छेले चाहिँ अकुत रुपियाँ तिर्नुपर्ने अब एउटा के छ भने सञ्चयकर्ता कारणले समस्या भयो अर्को भनेको चाहिँ के रह्यो भने यो बिचौलिया बिचौलिया बजार यो अहिले त तयार भयो कि बिचौलिया कस्तो भन्दाखेरि बिस रुपियाँमा त्यो काउली लिएर आयो यतापट्टि पैँसठी रुपियाँ बेच्दिने एकातिर के छ भने बिचौलिया व्यापारीले कारणले पनि समस्या को त व्यापारी भने हुने आखिरको उहाँ नै हो व्यापारी त व्यापारी नै हो नि आखिर उहाँ त्यो उद्योगमाणसिंह महासङ्घको आसँग अदस्य हो धेरै कुरा त व्यापारीहरूतिर सोझ्यो पुष्कुमारजी तपाईँहरू नाफाको लागि जे पनि गरिदिने भने जस्तो पो आएको थियो यहाँ त ज्योतिजीले त भन्ने भइहाल्यो उहाँ त होइन कन्ज्युमरबाट बोल्नुपर्ने हो होइन भन्दिनँ होइन भन्दिनँ त्यो कति कुरा सत्य पनि छ कति कुरा त्यहाँ अतिरञ्जित पनि हुनसक्छ मुख्य कुरा के हो भने व्यापारीले नाफा गर्नलाई काम गर्छ होइन त्यो कुरा त्यो अहिलेको मौकाको फाइदा लिनलाई पनि गर्ने खालको व्यापारी पनि छन् तर हामी के चाहन्छौँ भने के गर्नु खोजिरहेछौँ भने उद्योग वाणिज्य महासङ्घले चाहिँ अहिलेको व्यवसाय भनेको सामाजिक उत्तरदायित्व सहितको व्यवसाय हुनुपर्छ तिमीले बढी मुनाफा लिनु हुँदैन र तिमीले सप्लाई कायम गर्नुपर्छ भन्ने आधारमा जानुपर्छ भन्ने बारेमा हामीले बारे बारे बारम्बार हिट गर्छौँ तर सम्पूर्ण व्यवसाय हाम्रो सदस्य होइन जस्तो ढुवानी नै हाम्रो सदस्य होइन यातायात या महासङ्घ छ उहाँ हाम्रो सदस्य नै होइन तर हामीले त्यसको तोड निकाल्नुको लागि यो कार्टेलिङ सिन्डिकेसन जसबाट महँगी बढिरहेको छ यो प्रथा यो संस्कार हट्नुपर्छ भनेको कारणले गर्दाखेरि नै उद्योगमाणिजी महासङ्घले एउटा अभियान नै लिएको छ ज्योतिजी पनि साथ दिनुहुन्छ सा। कि यो सिन्डिकेटलाई कुनै बेला हातमा हटाउनुपर्छ भनेर हामीले पूर्व मिजी पश्चिम महाकालीसम्म अभियान छ हामी बन्द हडतालदेखि लिएर हरेक कुरालाई उहाँलाई रोक्नुपर्छ भनेर लागिरहेको कारण के भने हामी सामाजिक उत्तरदायित्व सहितको व्यवसाय गर्नुपर्छ मान्यताको आधारमा संस्कार बनाउनुपर्छ भन्ने लागिरहेको अभियान गर्ने व्यवसायहरू पनि छौँ तर त्यही व्यवसाय बिचमा कसैले उहाँले भने बिचौलिया पनि छन् तुरन्त फाइदाको लिने पनि छन् तर तिनीहरूलाई कसरी हटाउने भन्ने बारेमा एक्लो प्रयास त हुँदैन सरकारले पनि अनुगमन गर्नुपर्छ भारतमा सा। एउटा सानो प्याजको मूल्य बढ्ने बित्तिकै यत्रो ठुलो त्यहाँनिर आवेश आउँछ यत्रो ठुलो जुलुस नारा आउँछ भने नेपालमा कहाँ छ हाम्रो समस्या भने उपभोक्ता पनि जति मूल्य बढाए पनि त्यसको मूल्यको विरोध गर्नु चर्कुरोमा कहाँ आछ यहाँ जुलुस आछ भन्नु सकेको छ सकेको छैन है चाहिँ किन हो यो उपभोक्ताहरू भात नभले उदाहरण पनि दिनुभयो प्याजमा एक रुपियाँ मात्रै बढ्दाखेरि पनि त्यत्रो आन्दोलन हुन्छ तपाईँ दुई सय प्रतिशत दुई सय पैँसठी प्रतिशत भाउ बढ्दा पनि आवाज लिएर आउनु न भनेर भन्नुभयो मेरो नाम केशमाया जोशी हो र मेरो घर खास पाल्पा हो बानियाजीले पनि यो बिचमा को को आएछ के के आएछ सरकारले हेरेन र के अरे व्यापारीहरूले यसो गरे भन्नुभयो उहाँ उपभोक्ता मञ्च गठन गरेर किन बस्नु भयो त्यो कुरालाई उहाँहरूले हेर्न मिल्छ कि मिल्दैन उहाँको विधानमा के छ उहाँहरू उपभोक्ता मञ्च भनेर यस्तै प्रोग्राममा खरा मात्रै हुने हो कि या उपभोक्ताले परेको मारलाई पनि हेरेर उहाँहरूले गर्ने हो एउटा कुरा उहाँलाई मैले प्रश्न गर्न चाहन्छु र अर्को कुरो अब सरकार त नेपालमा छ कि छैन हामीलाई महसुस छैन उहाँलाई त कोइसन नै गर्न त्यति मन लागेन मलाई सचिवज्यूलाई यो जनता सोझो भयो भनेर उहाँले नै भन्नुभयो दुई सय कति पर्सेन्ट बढ्यो भनेर जनता सोझो भयो भनेर यसरी ठग्न पाउँछ त्यही मैले सरकार छैन भनेको उहाँकै कुरालाई ठप गर्नलाई के जनता मात्रै जागरुक भएर सबै हुने भए त्यहाँ हेटौडामा बन्द भएछ हाम्रो मजदुरको तलब किन बढाएको छैन जनता जागरुक हुँदै पनि नहुने नहुँदा पनि नहुने हरेक कुरा सडकमा आएर मात्रै हुन्छ भने हामी मजदुरहरू दिनदिनै सडकमा आउन तयार छौँ तर हुन्छ कि हुँदैन यो कुरा पनि उहाँहरूलाई सोध्न चाहन्छु र कुश कुमार जोशीज्यूले इन्टरनेसनल भाउको कुरा गर्नुहुन्छ उहाँले इन्टरनेसनल भाउ बढेको अनुसार हामीलाई इन्टरनेसनल भाउले किन तलब दिइँदैन तलब पनि चाहियो नि धन्यवाद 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 अरूलाई पनि बोलाइदिनु पर्यो ज्योति बानियाजीबाट सुरु गरौँ न तपाईँ चाहिँ उपभोक्ता मञ्च भनेर बस्ने हित संरक्षणको लागि भनेर कहिले अगाडि आएर नबोलदिने कहिले आन्दोलनको नेतृत्व नगर्ने कहिले विरोध नगरिदिने भन्नुभयो कुश कुमारजीले त्यही भन्नुभयो खै उपेको भन्नुभयो गाली चाहिँ अझै कम भएको छ वास्तवमा नेपाली जनताबाट हामीलाई गाली जति धेरै हामीले गाली हो हामी त्यति सक्रिय हुने हो तर हामीले गर्दै नगरेका छौँ होइन है हामीले चाहिँ के छ भने इनफ गरेका छौँ अत्याधिक रूपले गरेका छौँ हामीले गर्ने भनेको त के छ भने स्वच्छ बजार कायम राख्ने र उपभोक्ताको हित संरक्षण गर्ने भने कसले रहेछ त भन्दा सरकारले रहेछ कि सरकारले गर्दै गरेन सरकारले गर्दै गरेन सरकारको दुईवटा नेतृत्वले गरेन एउटा यो जुन मन्त्री बनेर आउने नेतृत्व त जम्मै व्यापारीको मात्रै के छ भने पकेटबाट आउने भए प्रशासनिक नेतृत्वहरूले पनि के छ भने गर्दै गरेन अब यो दुई चारवटा कुराहरू मात्रै धेरै कुराहरूमध्येमा दुई चारवटा कुरा मात्रै के के निवेदन गरौँ भने दुईवटा कानुन छ कि एउटा स्वच्छ बजार कायम राख्ने एउटा प्रतिस्पर्धा कानुन भन्ने छ अर्को उपभोक्ता चाहिँ संरक्षण चाहिँ के छन् कानुन भन्ने छ त्यो कानुनअनुसार चाहिँ बजारको रक्षा गर्ने बजारको संरक्षण गर्ने बजारको स्वच्छ राख्ने सफा बनाउने उपभोक्ता हित गर्ने भनेको सरकार हो प्रशासनिक नेतृत्वको हैसियतले सजिज हो तर विडम्बना के भइदियो भन्दा सजिज कसको मान्छे पर्नुभयो भन्दा उहाँ दिव्य बाह्र वर्षपछि त्यो डेस्कमा हुनुहुन्छ त्यो मन्त्रालय हुनुहुन्छ त उहाँको विज्ञता के भयो भने उहाँको वाणिज्य मात्रै भयो कि व्यापारी मात्रै भयो एउटा कानुनले के भन्छ भन्दा प्रतिस्पर्धा बजार स्वच्छ राख्नलाई प्रतिस्पर्धा एउटा बोर्ड भन्ने छ त्यसमा कुसी पनि हुनुहुन्छ हामी पनि छौँ अध्यक्ष को त भन्दा उहाँ उहाँले तिन वर्ष भइसक्यो बोर्ड गठन भएको अहिलेसम्म त बजार स्वच्छ राख्ने समिति के छ भने बैठक बोलाउनु भएको थियो कसले गोल बनाउने उहाँले यति मात्रै होइन हेर्नुहोस् कानुन करो कसले प्रयोग गर्ने हो भन्दाखेरि उपभोक्ताले हाम्रो संस्थाले कानुन चलाउने होइन कानुन चलाउने उहाँले हो प्रत्येक कुरा उहाँको डेक्सम्म आइकन सुक्कै छैन तर के को लागि काम गरिदिनु क्षेत्रमा काम धेरै कुरा त जम्मै तपाईँप्रति आयो बाह्र वर्षमा खोलो पनि फर्किन्छ भन्छन् बाह्र वर्षमा तपाईँ खालि उद्योगपतिहरूको व्यापारी मात्रै हेर्नुभयो भनेको अब ऊ कसरी हेर्ने अब ज्योतिजीलाई सबै थाहा छ आपूर्तिको क्षेत्रमा कति काम भएको छ भनेर मैले खालि वाणिज्य मात्रै हेऱ्यो भनेर एलाइज गर्नुभयो है त्यो वास्तवमा त्यो चाहिँ सत्य होइन किनभने मै आइसकेपछि यो आपूर्ति निधि तर्जुमा भएर अहिले अन्तिम स्टेजमा यहाँहरूसँग पनि धेरै चरणमा छलफल भएर अहिले अन्तिम स्टेजमा पुगेको स्थिति छ ज्योतिजीले भन्नुभयो भने दुई सय पैँसठी प्रतिशत मूल्यवृद्धि भएको कुन प्रडक्टमा थाहा छैन है मलाई त्यो मैले अब यो तरकारीको चिज भनेको कस्तो छ भन्नुभयो वात् त मूल्यवृद्धि पनि हुन्छ वात् त घट्छ पनि त्यो त्यसैले यो चाहिँ वास्तवमा यदि पेरिसेबल आइटमहरू तपाईँको दुई दिनमा चाहिँ खाद्यान्न म चाहिँ राष्ट्र ब्याङ्कको तथ्याङ्क भन्दैछु टु थाउजन्ड टेनमा चाहिँ तपाईँको मूल्यवृद्धि तेह्र पोइन्ट तिन प्रतिशत हो सिपिआई कन्ज्युमर प्राइस इन्डेक्स तेह्र पोइन्ट सालाखाला त्यो सालाखाला अब सुन्नुहोस् न एक सय पन्ध्र पोइन्ट पाँच प्रतिशत बढिरहेको छ गत असारबाट अहिले असारसम्म त्यो पनि हेरौँ न खाद्यान्न कुरा होइन त्यो त्यो तपाईँले भन्नुभएको चाहिँ त्यो अतिरञ्जित फिगर हो तर एउटा चाहिँ नर्मल हामीले के चाहिँ एक्सेप्ट गरौँ भने मूल्यवृद्धि भएको छ <laughs> दोस्रो खण्डमा पनि हामी यो बसलाई निरन्तरता दिन्छौँ र मूल्यवृद्धिका कारणहरू के हुन् र मूल्यवृद्धि नियन्त्रण कसरी गर्न सकिन्छ त्यसलाई सरकारी उपाय कस्तो भइरहेछ त्यो विषयमा कार्यक्रमको दोस्रो खण्डमा हामी बसलाई निरन्तरता दिन्छौँ पहिलो खण्डको बसमा सरकार दोषी छैन भनेर आपूर्ति सचिव ओजाजीले भन्नुभयो तपाईँहरूको प्रतिक्रिया लिनु है यहाँ सरकार कतिको दोषी छैन के छ तपाईँहरूको प्रतिक्रिया लिन्छु यहाँ म एकजना नमस्कार म राधा चालीसे म एक श्रमजीवी पेसाले शिक्षण गर्छु र पत्रकारितासँग नजिक छु यहाँ धेरै क्वेसनहरू अघि उठ्यो किन त जनताहरू आन्दोलन गर्दैनन् प्याजमा भाउ बढ्दा एक सय पच्चिस रुपियाँ किलोको प्याज हिजोको मार्केट हेर्दा पच्चिस रुपियाँमा झरेको छ यो उतार चढाव छ अन्तर्राष्ट्रिय भाउले असर पुर्याएको होला र नेपाली उत्पादन घटेको होला तर के बजार नियन्त्रण गर्न बसेको आपूर्ति मन्त्रालय के दसैँको बेलामा मात्रै व्यापारीको दैलो दैलो नियन्त्रण गर्ने हो कि अरू बेला पनि त्यो बिउजी राखेको छ सुतेको छैन भन्ने एउटा आभास चाहिँ नि जनतालाई दिन्छ र हाम्रो जुन व्यापारी वर्गहरू हुनुहुन्छ उहाँहरूको नाफाको धर्म कति हो उहाँहरूको र उहाँहरूले नाफाको नाममा लिने त्यो एउटा सामाजिक धर्म राष्ट्रपतिको धर्म र जनताप्रतिको धर्म त्यो पुरा गर्नुहुन्छ कि हुँदैन धन, धन्यवाद दादाजी धन्यवाद तपाईँबाट लिऊ है तपाईँहरूको त्यो उपस्थिति छ बजारमा हामी जान्छौँ भन्नुभएको छ तर बजारमा खालि त्यो दर्शकले भन्नुभएको एउटा हामीले चाहिँ आन्दोलनको कुरा गर्छौँ नि साझा समस्या हामी पनि उपभोक्ता सरकार भने यो निरपेक्ष होइन हामी सरकारमा बस्ने मान्छेहरू पनि सबै उपभोक्ता नै हुने यसको निकास के हो भन्ने कुरो छलफलबाट जस्तो सहकार्यबाट कसरी अगाडि बढ्दा ठिक हुन्छ त्यसरी चाहिँ गर्नु ठिक हुन्छ यो आन्दोलनले मात्रै चाहिँ कुरो ठिक लाउने कुरा चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ र अर्को चाहिँ राधाजीले भन्नुभएको चाहिँ यो दसैँ तिहार बाहेक अहिले पनि छ अब सल्ट ट्रेडिङ लिमिटेडको नेसनल ट्रेडिङ लिमिटेडको र खाद्य संस्थानको बिक्री वितरण कक्षहरू अहिले पनि खुला छन् उनीहरूको डिलर मार्फत बिक्री वितरण गर्ने काम अहिले पनि भइराखेको छ र तपाईँले ब वस्तुहरू हेर्नुभयो भने अन्तबाट भन्दा चाहिँ यी निकायहरूबाट सस्तोमा पाउनु जस्तो अहिले साल ट्रेडिङ लिमिटेडले चाहिँ मेट्रो ग्यास भन्ने ल्याएको छ नि त्यो अरू ग्यासभन्दा अलिकति सस्तोमा पनि दिएछ उनीहरूले त्यो बेला पाँच रुपियाँ सस्तो गऱ्यो तर आज मैले उनीहरूले के भनिरहेछ भने तिमीहरूको प्रडक्सन कस्ट अझै घटाउ नेपाल आयल निगमले बढी कोटापहरू साल ट्रेडिङ लिमिटेडलाई दिन्छ र उनीहरूले चाहिँ बढी से बढी चाहिँ ग्यास बजारमा ल्याउनु पऱ्यो अरूभन्दा चाहिँ पन्ध्र बिस रुपियाँ कमसेकम चाहिँ सस्तो गरेर बेच्नुहोस् भनेर मैले उहाँहरूलाई भनिराखेको छु त्यसरी यो सरकार चाहिँ सुतेर बसेको व्यापारी सुन्नु न ओजाजी व्यापारीहरूले सूचना मूल्य राख्नुपर्छ सामानमा त्यो त तपाईँहरूको ऐनमा छ नि छ कुनै व्यापारीले बजारमा राखेको देख्नुहुन्छ तपाईँ नै कहीँ कहीँ देखिन्छ भन्नु त तपाईँहरूको व्यापारीहरूले सूचना मूल्य राखेका छन् होइन त्यो तपाईँहरू अनुगमन गर्ने तपाईँहरूले होइन त्यो कुरा यो अनुगमन पनि भइरहेछ मूल्य सूची नराख्नेलाई कारवाही पनि भइराखेको छ साउनदेखि यता मात्रै वाणिज्य विभाग जसले त्यसमा उहाँहरूलाई पनि सा, साथमा राखेर रा अनुगमन हुन्छ उपभोक्ता उपभोक्ता हितसँग सम्बन्धित सङ्घ संस्थाहरू वाणिज्य विभाग एक्लैले पनि गर्दैन त्यसमा चाहिँ गुणस्तर विभाग पनि हुन्छ खाद्य प्रविधि नियन्त्रण विभाग पनि हुन्छ र अहिले चाहिँ खास गरिकन यो फागुन मसान फागुन मसानसम्म आठ सय तेइसवटा तेइस पटक चाहिँ बजार अनुगमन भएको विभिन्न व्यवसायमा चाहिँ पुगेको छ हाम्रो मान्छेहरू मूल्य सूची नराख्नेलाई कारवाही पनि गरेको छ कति कतिजना कारवाही हेर्नुहोस् कारवाही चाहिँ एक सय दसवटालाई भएको छ र त्यसमध्ये मुद्दा चाहिँ छवटालाई बदमासी गर्नेलाई छवटालाई मुद्दा नै दायर गरिएको छ र अहिले मुद्दा दायर गर्ने सिलसिलामा दसवटा व्यवसायहरूलाई चाहिँ मुद्दा दायर गर्ने सिलसिलामा रहेको छ भएको त्यस्तो कारवाहीहरू एउटा कुरा प्रश्न के पारौँ भने बजार अनुगमन जुन खाले हामीले खोज्या हो त्यो बजार अनुगमन भएको छैन खालि उपस्थितिको लागि छ है भनेर देखाउनलाई मात्रै भएको छ कसरी भने प्रत्येक जिल्लामा सिडिओको अध्यक्षतामा जिल्ला अनुगमनी समिति छ त्यो प्रत्येक जिल्लामा कुनै सिडिओले के काम गरे अवस्था छैन अहिले पनि र केन्द्रमा के छ भने केन्द्रमा खाली सचिवले सा अब साह्रै हामी करायौँ भने ल ल लौ उहाँहरूको लागि भनेर के देखाउनको लागि भइरहेको अवस्था छ कसो कारणले भइहाल्यो तिन त हामीले बारम्बार के भन्दा भन्दा बजारमा साह्रै चाहिँ अस्वस्थ प्रतिस्पर्धा भयो बजार साह्रै फोहोरी भयो बजार चाहिँ उपभोक्ता लुट्ने पाल भयो लुन लो यति गरिदिनुहोस् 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 भनेपछि तिन चारवटा कामहरू हामीले सुझाव दिइरह्यो बजार नियन्त्रण नियन्त्रण भनेको बजारमा अस्वस्थ क्रियाकलाप छ भने त्यसलाई के समातेर लिएर आएर कारवाही वर्षभरि छवटा मात्रै यो दुनियाँमा चाहिँ के छ भने अपराध गरेर होला नि त अरू के छ भने अरू चाहिँ अरू आफन्त हुन्छ अब एक सय एक सय त कारबाही के अब गरिदिनु छैन भन्ने कारबाही मानिन्छ अर्को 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 कुरा भनेको बजार सरकार भनेको होइन प्रत्येक जिल्लामा कसलाई तोक्नु भएको छ मधेसमा कसलाई तोक्नु भएको छ अरू कसलाई कसलाई तोक्नु भएको छ कोही उपस्थिति छैन बजार नियन्त्रण भनेको बजारलाई सफा गर्ने कुरा त्यो नि सरकारले गरेन हामीले सहयोग गर्छु भन्दा भन्दै गरेन जब इच्छा शक्ति नै सरकार छैन भने बजार हस्यप सुल ट्रेडिङमा छ ग्यास अरूभन्दा सस्तो दिएछन् चा, त्यहाँ चामल राम्रो पाइन्छ त बजार हसेपको नि समस्या के रह्यो भने नि उहाँहरूले गर भन्छ त्यो निकायले गर्दैन किन गर्दैन भने त्यो नियुक्ति भएर त्यो उहाँले भन्दा पनि त्यो राजनीतिक नेतृत्वले नियुक्ति गरेर आउने मान्छे कार्यकारी र ऊ प्रति जब जनताप्रति साल ट्रेडिङप्रति नेसनल ट्रेनिङप्रति जिम्मेवार भएन कि ऊ जसले नियुक्ति गरेर लिएर आयो त्यो प्रति जिम्मेवार यसको मतलब सोझै भन्दाखेरि उसले जति पैसा बुझाएर आयो ऊ पैसाप्रति जिम्मेवार हो भयो कुसली भन्नु भन्नु पऱ्यो त्यो कुराहरू के हो भने अहिले हामीले बजार हस्यको लागि भने चाहिँ बजारमा अभाव छ भने सरकारी एजेन्सीबाट सप्लाई गर्ने कुरा सप्लाई गर्ने मेसिनेरी पनि त्यो चुरलुम्मै गलत कामले डुब्यो त्यसलाई चेक गरेर प्रशासन नेतृत्व चुप्लाएर बस्यो तपाईँहरूले गरिदिनुहोस् भनेर चाहिँ सरकारले गरेको तपाईँहरूले नगरिदिनुहोस् भनेर नगर्ने होइन है यो पुरो प्रश्न हुनुहोस् तर हाम्रो वार्षिक कार्यक्रममा बजार अनुगमन गर्ने कार्यक्रमै छ पैँतिस जिल्लामा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीले हामीले बजार संरक्षण अधिकारी तोकेर उनीहरूलाई तालिम दिएर ओरिएन्टेसन दिएर बजार अनुगमन गर्ने बजार संरक्षण गर्ने बजारमा भएका विकृतिहरू हटाउने आपूर्ति व्यवस्थालाई सरल सरल र सर्वसुलभ तुल्याउनको लागि एउटा वाइडर स्पेक्ट्रममा सोध्न सोच्न पर्छ हेर्नुहोस् ज्योतिजी उत्पादन नबढाइकन उत्पादन एउटा चाहिँ सप्लाई चेनलाई व्यवस्थित नगरिकन चाहिँ आपूर्ति व्यवस्थालाई खालि एउटा चाहिँ पटकै चावडा व्यापारीलाई समातेर मात्रै समाधान हुने तर समाधान हुँदैन भने होइन फेरि मैले तर त्यसले मात्रै समाधान हुँदैन उत्पादनकर्तादेखि चाहिँ उपभोक्तासम्म पुग्ने चाहिँ सप्लाई चेन डिस्टर्बेन्स हुनु भएन यो सबै कुरो जनताको आम्दानीको लेभल बढाउनु पऱ्यो यी सबै कुराहरू गर्नुपर्छ नि जस्तो तपाईँप्रति दुईवटा प्रश्न थियो एउटा चाहिँ अन्तर्राष्ट्रिय मूल्य वृद्धि भयो त्यस कारण हामी कहाँ मूल्य वृद्धि भयो भन्नुभयो अन्तर्राष्ट्रियतिरको तलब दिनु भएन भन्ने एउटा प्रश्न थियो भने अर्को चाहिँ राधाजीको प्रश्न थियो तपाईँको धर्म के हो व्यापारीको नाफा मात्रै लिने हो कि पहिलो कुरा के हो भने नि यहाँ सबैको साझा सवाल भनेको मूल्य वृद्धिको आधारमा तलब वृद्धि हुनुपर्छ भन्ने कुराहरू त्यो पक्कै पनि हो हामी तलब वृद्धि गर्छौँ तर त्योभन्दा समस्या भनेको हामी दुईजना तिनजना हामी झगडा गरेर होइन यो मूल्य वृद्धिलाई नियन्त्रण कसरी गर्ने नियन्त्रण गर्ने आधिकारिक जिम्मेवारी कसको सरकारको हो सरकार कसरी चल्दै राजदलले राजदलको बिचको सम्बन्ध कस्तो छ यो सम्पूर्ण समस्याको जड भनेको राजनीतिक अस्थिरता अन्यलता र राजनीतिक दलहरूको बिचको जुन सम् राज्यप्रतिको जिम्मेवार नभएको कारणले गर्दाखेरि आज मूल्य वृद्धि भएको खण्डमा प्रधान मन्त्रीले राजीनामा दिनुपर्ने हो नि त जिम्मेवारी दिन्छ राजीनामा मन्त्रीले दिँदैन किनभने ऊ जनता र राज्यप्रति जब छैन ऊ आफ्नो कुर्सीको लागि मात्र लगाइरहेको छैन हामी पनि त्यसभित्र छौँ मैले तपाईँलाई आन्दोलन गर्नु भने होइन मैले आवाज उठाउनु भने महसुस गराउनु पऱ्यो कि मेरो जिम्मेवारी हो म पच्चिनु हुँदैन भने महसुस व्यापारीहरूले पनि जिम्मेवारी छ अनैतिक रूपमा दुनियाँभरको मुनाफा कमाउनु हुँदैन भनेको हाम्रो जिम्मेवारी हो त्यस कारण मैले भन्दैछु त्यसलाई अनुगमन कसरी गर्ने मैले बढी पैसाको वास्तो मैले बढी कर्त छु नि त म बजारी ऐन अनुसार त पाइन्छ त्यसलाई ल मैले बढी मुनाफा कमाएँ समात्नु पऱ्यो राज्यले निर्धारण बिस पर्सेन्ट मात्रै मुनाफा लिनु भएन भन्नु पर्यो कसरी समात्ँ मैले समात्ने राज्यले गलत कुरा हो राज्यले कमाइने पहिलो कुरो के हो भने हामी व्यवसायहरूमा बिचौँ पनि हामीले सामाजिक उत्तरदायित्व बहन गरेन भने व्यवसायको अस्तित्व के रहन्छ व्यवसाय हेर्ने दृष्टिकोण के हो हामीले सप्लाई नगर्ने हो भने राज्य चल्न सक्छ तर सप्लाई गर्ने सन्दर्भमा केही केही व्यक्तिहरू केही समुदायहरूले बढी मुनाफा कायो भन्दा सबै व्यवसायले एउटै एउटै घाममा त हाल्नु हुँदैन नि हामी सम्पूर्ण हुँदो व्यवसायहरू अहिले जसरी हुन्छ तलब बढ्नुपर्छ भन्ने पक्षमा छौँ तर कति दस हजार तलब बढाएर हामी धान्न सक्छौँ सोह्र घन्टाको लोड सेडिङलाई घटाउन सक्छ सरकारले सोह्र पर्सेन्टको ब्याजलाई सरकारले घटाउन सक्छ सक्दैन भने दस हजार पुऱ्याएर के हाम्रो माल बिक्री हुनसक्छ सक्दैन अर्को कुरा म भन्छु कृषिको उत्पादन बढेन किन बढेन बढ्नु पर्नु पऱ्यो नि बढ्नु परेर कृषकलाई कोही सुविधा दिएको कहाँ दिएको छ भारतमा तपाईँ बिजुलीको सुविधा छ पानीको सुविधा छ करको सुविधा छ भने नेपाल के पनि दिँदैन नेपाल ने डब्लुटिओको सदस्य भन्ने सुविधा दिनु मिल्दैन सहयोग सहयोग गर्न मिल्दैन भनेर कराउने अनि आफ्नो उत्पादन घटाउने त्यसो सोच्नु पर्दैन आफ्नो राष्ट्रबाट नसोच्ने अन्तर्राष्ट्रिय मापदण्डमा विचार गर्ने अनि सबैलाई के अरे महँगीमा घटाएर अनि त्यसको सबै दोष जिम्मेवारी चाहिँ के उद्योगले मात्रै दिने महँगी बढेको जिम्मेवारी के हामीले मात्रै लिने आज सम्पूर्ण उद्योग बन्द भएर बसिरहेको छ नि सबै उद्योग बन्द गर्ने हो के खोल्ने हो त्यो प्रश्न चाहिँ सबैको साझा सवाल हो त्यस कारण हामी तपाईँहरूको साथ हो हामीले मजदुर साथीहरू के भन्छ तपाईँहरूको र हाम्रो बिचको लडाइँ एउटै हो त्यो लडाइँ महँगाईको विरुद्धमा लडाइँ हो तपाईँहरूको बिचको लडाइ एउटै हो त्यो अहिलेको सोह्र घन्टाको लोड सेडिङको विरुद्धमा लडाइँ हो तपाईँहरूको म तपाईँहरूको हाम्रो बिचको लडाइँ एउटै हो त्यो ब्याज दर वृद्धिको लडाइ हो त्यो त्यो लडाइँमा हामी सबै साथ दिउँ न म राधिका कुइकेल खनाल नेपाल ट्रिभेन्ट काङ्ग्रेस नुवाकोट जिल्लाको अध्यक्ष एउटा किसानले किसान गरेर खाउँ भन्छ चारो पनि जग्गा उसको हुन्छ त्यो चार रुपियाँ जग्गा कहिले पनि जग्गाको त रेन्ज बढ्दैन पाँच रुपियाँ त हुँदैन तर मल र बिउको भाउ आकाशिएको छ अनि उत्पादन गरेर उसले बल्ल बजारमा ल्याए अघि हितमञ्चको चाहिँ बानिया सरले भन्नुभएको जस्तै गरेर चाहिँ बिस किलोमा लिएर काउली लिएर साठी रुपियाँ किलोमा बेचिरहेको अवस्थामा त्यो कारवाही गर्ने कुनै हितमञ्च पनि त्यहाँ देखिँदैन र व्यापारी उद्योग वाणिज्य सङ्घ पनि त्यहाँ देखिँदैन भनेपछि कर्मचारीको लागि त तल बढ्ने ल होइन तलब नखाइकन चाहिँ घरमा चाहिँ रोजीरोटी गरेर खाने किसानहरूको लागि यसको नीति खोइ जुन तपाईँहरूको चाहिँ एउटा पेट्रोलको भाउ बढ्नुभन्दा अगाडि चाहिँ पेट्रोल हामीले बजारमा पाउँदै पाएनौँ र भोलिपल्ट नौ रुपियाँ बढ्यो भने त्यो त्यसको चाहिँ लगतै हाम्रो उद्योग वाणिज्यसँगले के हेर्नुभयो हाम्रो चाहिँ वाणिज्य के मन्त्रालयले के हेर्नुभयो हितमञ्चले के हेर्नुभयो तपाईँसँग जवाफ लिनु पऱ्यो यसको लागि सरकारले केही मात्रामा अनुदान दिएर रासायनिक मल पनि उपलब्ध गराइराखेको छ कुसीले अघि भन्नुभएको थियो डब्लुटिओको कारणले गर्दाखेरि सब्सिडी सब्सिडी हामीले जति भने पनि दिन सक्छौँ डब्लुटिओ यो सरकारले सब्सिडी दिनु सक्ने क्यापासिटी हैसियत हुनु पऱ्यो नि सरकारको एक्ज्याक्ट तथ्याङ्क त मलाई थाहा भएन तर एउटा रासायनिक मलमा चाहिँ सब्सिडी सरकारले दिइराखेको छ अब यसबाहेक चाहिँ कृषि सडकहरू बनाइदिने फार्मसम्म पुग्ने खालको अनि बजार खोजिदिने यो कुराहरू चाहिँ गर जरुरी छ र चाहिँ उहाँले पेट्रोलको भाउ भन्नुभयो भने पेट्रोलको चाहिँ पेट्रोल भाउ नौ रुपियाँले बढ्यो अब यो त वास्तवमा अझै चाहिँ यो के छ भने घाटा त अझै बढिराखेको स्थिति छ हेर्नुहोस् पेट्रोलको डिजेलको अहिले त नेपालको मात्रै समस्या होइन यो त साझा संसारको समस्या हो अहिले चाहिँ यो नर्थ अफ्रिकन कन्ट्रिज र चाहिँ यो गल्फ कन्ट्रिजहरूमा जुन समस्या आयो राजनीतिक समस्या त्यसले गर्दाखेरिमा चाहिँ भाउ आकाशिएको छ हेर्नुहोस् पेट यो इन्धनमा सरकारले लिने उच्च करले गर्दाखेरि पनि यो नेपालमा चाहिँ महँगो भएको हो उच्च कर होइन उच्च कर कर त ता छ तर उच्च कर भन्न मिल्दैन किनभने इन्धन चाहिँ विभिन्न मुलुकहरूको करको चाहिँ एउटा स्रोत पनि हो पेट्रोलको चाहिँ मूल्य बढ्नु बढाउनु परेको चाहिँ चाहिँ अन्तर्राष्ट्रिय कारण मात्रै हो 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 अन्तर्राष्ट्रिय कारण मात्रै त्यही होइन पेट्रोलको मूल्य अन्तर्राष्ट्रिय कारण मात्रै होइन सबै सप्लाई आयलिङले गरे जस्तो देखिए पनि धुवानी गर्ने काम डिस्पेन्स गर्ने काम वितरण गर्ने काम चाहिँ उहाँहरूले अर्कै एजेन्ट नियुक्ति गर्नुभएको छ के हो भने त्यो एजेन्टले अत्यधिक बढी पैसा लियो चुहावट अत्यधिक बढ्यो चुहावटको त कुरै नगरौँ त्यहाँभित्र जम्मै चुहावटको लस चाहिँ अर्को भनेको करै छैन भन्ने पन्ध्र अरब समथिङ भने सोह्र अरब ल रुपियाँ लिएर गएको छ पोहोरको हिसाब फेरि पनि यो वर्ष त्योभन्दा बढी लिएर जानेवाला छ यसको मतलब सरकार जनताप्रति जिम्मेवार नहुने ऊ चाहिँ अहिले म अध्यक्ष उहाँ हो अहिले हेर्नुहोस् भएभरको पे, पे, पेट्रोलको डिपोहरू रित्ता आएर निजी क्षेत्रमा लगेर डम्पिङ गरेर अनि तेल बढाउने त्यो भन्ने अनुचित काम चाहिँ के हुनै अब अब हामीले के भनिएका छौँ भने अरू केही गर्नै परेन अत्यावश्यक वस्तु गरेर हुनु कायम काम छ खाद्य पदार्थ त्यही भित्र पर्छ अत्यावश्यक सेवाहरू सोह्रवटा पर्छ त्यसको कम्तीमा अधिकतम मूल्य निर्धारण त गरिदेऊ त्यो लिस्टिङ गर्ने बित्तिकै त्यो सूचीकृत गर्ने बित्तिकै त्यसको भाउ चाहिँ कसले तोकिदिन्छ तो तो भनेर सरकारले तोक्छ अनि त्यो सरकारले तोकेको भाउमा घटीमा क कौ, कसले कौ, व्यापार गर्ने भनेर व्यापारीले गर्छ त्यो पनि के छ भने व्यापारीको दबावले गर्दाखेरि गर्दै नगर्ने किन नगरेको दाजी यो तपाईँले अत्यावश्यक वस्तु पनि भनिदिने मूल्य सूची निर्धारण पनि नगरिदिने सार्वजनिक पनि नगरिदिने मान्छेले थाहा पनि नपाउने हुन्छ अत्यावश्यक वस्तुको हेर्नुहोस् केही वस्तुहरूको मूल्य चाहिँ म्याक्सिमम् मूल्य निर्धारण गर्ने काम चाहिँ हामी त्यो एक्सर्साइजमा लागेका छौँ तर कति हरेक वस्तुको सरकारले भाउ तोकिदिने सम्भव छैन केही सीमित वस्तुहरूमा चामलमा दालमा खाने तेल मा चाहिँ सरकारले बजार हस्तक्षेप गरेकै छ बजारमा उपलब्ध गराएकै छ र एकजना एकजना भरिया मेरो नाम राम हरि दोलहा जिल्ला घर म यहाँ चाहिँ एउटा बोझ बोक्ने एउटा मजदुर भएको कारणले गर्दाखेरि आज बोल्न पाइराखेको छु हाम्रो रोजगार तलब भनेको चाहिँ बढ्दै नबढ्ने घट्ने बेला बढ्ने बेला त नै बिसौँ पच्चिसौँ रुपियाँ चालिसौँ रुपियाँ बढ्छ घट्ने बेलामा एक रुपियाँ कसरी घट्छ यसको चा। चाहिँ व्याख्या गरिदिनु सजिलोहरूले मेरो नाम प्रिय दर्शन ओझा सरको चाहिँ बिस हजारदेखि पच्चिस हजार महिनामा खर्च हुन्छ भन्नुभयो अब तपाईँ आफ्नो यो यो जनताको माझमा बसेर तपाईँले आफैले विचार गर्नुहोस् त तपाईँले कति महिनामा कति कमाउनुहुन्छ गाह्रो छ नि त तपाईँ जनतामा बसेर हेर्नुहोस् किन्न सिन्न जाँदाखेरि मूल्य वृद्धि भएको तपाईँले महसुस हुन्छ कि हुँदैन अर्का एकजना सहभागी एकजना महिला हुनुहुन्छ त्यहाँ नमस्ते मेरो नाम चाहिँ सविता पुर्कोटी अर्बिट इन्टरनेसनल कलेजमा थर्ड इयर बास थर्ड इयर पढ्छु बिहान कलेज जानुपर्छ सिक्स थर्टीमा गाडी चढ्यो हिजो सात रुपियाँ तिरेको आज नौ रुपियाँ तिर्नुपर्ने हुन्छ क्यान्टिनमा खाजा खान जाऊ हिजोसम्म दस रुपियाँले पुग्थ्यो मलाई आज आज भन्नुहुन्छ दिदी पन्ध्र रुपियाँ पार्ट टाइम जब होल्डर जब गऱ्यो बेलुका गयो साग किन गयो एक एकमुटा सागलाई दस रुपियाँ भन्छ बत्ती हुँदैन मैनबत्ती किन गयो हिजो पाँच रुपियाँमा किन किनेको मेनबत्ती आज दस रुपियाँ के मजुरहरूको मात्रै कुरा आइरहेको छ कि यो विद्यार्थीहरूको लागि चाहिँ सोच्नु पर्दैन यो सरकारले न न म कुशकुमार जोशीको छोरी हो न त म पुरुषोत्तम ओजाकै छोरी हो म सर्वसाधारण नेपाली जनताको छोरी काम गरौँ ठाउँ छैन मैले मूल्य वृद्धि भएको कहाँ गएर उजुरी गरौँ त बानियाजी तपाईँ भन्नुहोस् म मैनबत्तीको भाउ बढ्यो भनेर कहाँ गएर भनौँ घरको घरबेटीले भाडा बढायो कहाँ गएर उजुरी दिउँ मिउँप्रति प्रश्न राख्नु भएको थियो सुरुमा पीडा छ त्यो पीडाको महसुस विशेष गरी व्यापारीले नि बुझेनन् सरकारका मान्छेहरूले नि बुझेनन् म विशेष आग्रह गर्न चाहन्छु विशेष गरी पुरुषोत्तम ओजालाई उहाँ लामो समयसम्म त्यो बस्या त्यो ठाउँमा बसेका हुनाले अब खालि वाणिज्य क्षेत्रलाई मात्रै हामी स सा, सरकारले सशक्तिकरण गर्छु भन्ने बेला गयो अब म आपूर्ति क्षेत्र र उपभोक्ता क्षेत्रमा पनि उपभोक्ताको मूल्यवृद्धिको विषयमा पनि विशेष कार्यक्रम ल्याउँछु भन्ने बेला छ आज तपाईँले के भनिदिनु पर्यो तपाईँ प्रशासन नेतृत्वको हैसियतले भने अब म कम्तीमा यो मूल्यवृद्धि सम्बन्धमा जुन भइरहेछ त्यसको लागि चाहिँ म विशेष कार्यक्रम ल्याउँछु विद्यार्थीलाई सम्बोधन गर्ने गरी ल्याउँछु मजदुरलाई सम्बोधन गर्ने ल्याउँछु न्यून आय भएका हामी यस्तो उपभोक्तालाई केसँग सम्बोधन गर्ने ल्याउँछु नभने भने हेर्नुहोस् अब विद्रोहको ज्वाला निस्किन्छ तपाईँलाई लाग्ला राजनीति पार्टी यिनै हुन् यिनले यिनले चित चित्त त पुगिहाल्ला भन्ने लाग्ला हेर्नुहोस् राजनीतिक पार्टी पनि जनतालाई तयार गर्ने हो उद्योगी के भन्छ भने होइन होइन हाम्रो कारणले होइन विद्युत विद्युत भनेर भन्छ तपाईँहरूको पनि जिम्मेवारी छ एउटा विशेष गरी कुस्तीलाई म निवेदन गर्न चाहन्छु उहाँले उहाँहरू जहिले पनि धम्की दिने भनेको हामीले कर तिरेका छौँ एक पैसा उहाँले कर तिर्नु तिर्नुभएको जम्मै हामी जनतासँग उठाएर लिएर गएर बुझाइदिया हो उहाँ कलक करको सङ्कलन मात्रै हो जब करको सङ्कलनले कर तिरेको भनेर धाकधोक देखाउने यो होइन तपाईँहरू त करको सङ्कलन मात्रै हो कर कर सङ्कलन गर्ने एजेन्ट हो जब अर्कोले त्यो अर्कोको ना नाउँमा तपाईँलाई राजनीति गर्ने त्यो गर्न मिल्दैन विशेष गरी मेरो त सदस्य नै होइन जे जे गर्छ गरोस् बजारमा भन्ने होइन र विशेष गरी म सरकारलाई आग्रह गर्न चाहन्छु दुनियाँको चाहिँ के छ भने अभ्यास के छ भने कि सरकारले अत्यावश्यक वस्तुहरू अत्यावश्यक वस सेक राख्दै राख्दैन राख्यो भने अधिकतम बिक्री मूल्य तोक्छ त्यसो उहाँ के भन्नुहुन्छ भने बजारले आफ्नो भाव आफै निर्धारण गर्छ हामीले हेर्दैनौँ भन्छ त्यो ठुलो बेमानी हो जनताप्रतिको ठुलो बेमानी हो सिद्धान्तप्रतिको ठुलो बेमानी हो बेमानी नगरौँ कम्तीमा जवाफ त्यही त रहौँ त्यो के प्रतिबद्धता ल्याउन सक्नुहुन्छ तपाईँले विशेष कार्यक्रम ल्याउने न्यून आयो भनेहरूको लागि विद्यार्थीहरूको लागि यहाँले उन्तिसवटा वस्तु भन्नुभयो उन्तिसवटा वस्तुमा पनि कोर वस्तु चाहिँ पाँच छवटा मात्रै छ चा। दाल चामल तेल तेल चिनी यस्तो पाँच छवटा छ सातवटा वस्तु छ जुन हामीलाई दैनिक रूपमा नभई नहुने खालका वस्तुहरू त्यसको चाहिँ मूल्य निर्धारण गर्ने र त्यसको अधिकतम मूल्य तोक्ने काममा चाहिँ हामी लागेका छौँ त्यसको चाहिँ एक्सर्साइज भइराखेका छ कसरी गर्ने भन्ने कुरो अहिले यहाँ विद्यार्थी साथी एकजनाले उठाउनु भएको छ वास्तवमा विद्यार्थी लगायत जो चाहिँ अब यस पब्लिक डिस्ट्रिब्युसन सिस्टम र रासन कार्डको व्यवस्था गर्न एकदम जरुरी भएको छ पेट्रोलमा चाहिँ हामीले केही समय अगाडि चाहिँ लगभग दुई तिन महिना अगाडि जति एलपी ग्यास र मटेरियल यो कुरो चाहिँ इन्ट्रोड्युस गर्ने भनेर कार्यविधि पनि बनाएको अलिकति यो राजनैतिक सङ्क्रमणले गर्दाखेरिमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ थ्रु गर्न सकेनौँ र यो चाहिँ हाम्रो मन्त्रालयको सोचाइ के भने चा। प रासन कार्ड सिस्टम इन्ट्रोड्युस गर्ने जसरी छिमेकी मुलुकमा छ त्यसले चाहिँ अब अहिले महँगी धेरै बढेर जान लागिराखेको हुनाले सबैलाई एउटा बास्केटमा हाल्न त भएन हुनेलाई पनि नहुनेलाई पनि एकै ठाउँ हालेर एउटै किसिमको चाहिँ भाउ गरेर एकै किसिमको चाहिँ व्यवहार गर्न पनि भएन त्यसैले गर्दाखेरि पनि अब हामीलाई यो रासन कार्ड बाँड्ने र चाहिँ सार्वजनिक वितरण प्रणाली लागू गर्न पर्ने बेला आइसकेको छ त्यो हामी चाहिँ अवश्य यो चाहिँ अवश्य उपयुक्त यो समय आइसकिहाल्छ समय आइसक्यो हामी यो कुरा चाहिँ राख्छौँ जति सक्यो चाँडो यो चाहिँ हाम्रो एउटा ज्वलन्त समस्या हो अहिले पब्लिक डिस्ट्रिब्युसन सिस्टममा जाने र रासन कार्ड इस्यु गर्ने हाम्रो अहिलेको चाहिँ एकदमै ज्वलन्त समस्या हो किनभने विपन्न समुदाय विद्यार्थीहरूको चाहिँ समस्यालाई म बढ्दो महँगीको समस्यालाई एड्रेस गर्नको लागि योभन्दा अर्को सहज उपाय छैन त्यसैले गर्दाखेरि यो कुरो म एउटा सचिवको हैसियतले अवश्य पनि यो यसलाई चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँ हुन्छ तपाईँ छिटो कारण होस् एकजना यहाँ अगाडि हुनुहुन्छ म युवराज नेउपाने नीति बनाउने काम मात्रै सरकारको भयो अहिले कार्यान्वयन मैले नलाने खालि नीति बनाउने र उद्यम व्यवसाय मिलेर यो दुई पक्षको मिले मात्रोमै यो अहिलेसम्म जे भइरहेको त्यो भइरहेछ न्यूनतम ज्यालाको कुरा छ न्यूनतम ज्याला जुन चार हजार छ सय छ त्यो चार हजार छ सय भनेको अत्यन्तै न्यून भयो त्यो त्यसले चाहिँ अब अहिलेको परिस्थितिमा तपाईँको एउटा मजदुरले आफ्नो जिन्दगी गुजार्न नसक्ने अवस्था हुन्छ र त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि उद्यमीले अलिकति माथि उठेर सोच्नुपर्छ कि दस हजार जुन छ अहिले उठेको कुरा त्यो कुरा त्योसँग सान्दर्भिक हुन्छ र उहाँहरूले मात्रै सर्पुल भ्यालु बढी लिने उहाँहरू एउटा पुँजी उत्पादन गर्ने अब मजदुरले मजदुर उत्पादन मजदुरले चाहिँ मजदुरी आफ्नो क्षमता दिइसकेपछि त्यसले पनि उचित चाहिँ पाउनुपर्छ भन्ने कुरा नै ट्रेड युनियनहरूको मुख्य धारणा हो धन्यवाद दन, और... धन्यवाद एकजना महिला हुनुहुन्थ्यो दोस्रो लहरमा उहाँको लिउँ है नमस्कार म चन्दा रौनियार म पत्रकार हुँ म चाहिँ कुष्ण कुमार जोशीजीलाई एउटा प्रश्न गर्न चाहन्छु पुरा उद्योगपतिहरू मिलेर सरकारसँग मिलेर गाँठो बनाएर वृद्धि गरेको हो र उहाँहरू सबै उद्योगपतिहरू मन्त्रीहरूलाई मिलेर घुस खुवाउने काम गरिदिनुहुन्छ र त्यो पैसा सबै मेटेरियल्समा थपिदिनुहुन्छ अनि भाउ वृद्धि हुँदैन त उहाँहरू <laughs> <ना रुणा> घुस <laughs> खुवाउने काम बन्द गर्नुहोस् न अनि म उहाँले प्रश्न गर्न चाहन्छु हाम्रो सचिवजीलाई ओझाजीलाई मूल्य सूची भन्नुभयो कुनै पनि पसलमा छैन सबै पसलमा हुनु पऱ्यो जुन चाहिँ पेट्रोलमा यताउति भाउ बढिरहेछ त्यो चाहिँ अलिकति चुहावट र यो बोनसको प्रक्रिया बन्द भएको भाय भए सायद यो कम हुने हुन्थ्यो होला होइन हुन्छ र उनीहरूजी कुष्णाजी तपाईँसँगबाट जवाफ दिनु यो व्यापारीहरूले वृद्धि गर्नुपर्नेको अनावश्यक मूल्य वृद्धि चाहिँ के यो, यो राजनीतिक दलहरू तिनका नेताहरूको काँड पनि हो पहिलो कुरा चाहिँ म ज्योति बानियाजीको कुरामा सहमत किन छैन भने नि हामी करै तिर्दैनौँ भन्नुभयो आय प्रत्येक आय गर्ने मान्छेले कर तिर्नुपर्छ त्यो राज्यको नियम हो राज्यमा यदि बस्ने हो सिटिजन हुने हो भने आय गर्ने मान्छेले कर तिर्नु चाहे त्यो जोसुकै होस् उद्योगी व्यवसायी पेसावर पेसाकर्मी सबैले यदि आय गर्छ भने कर तिर्नुपर्छ त्यसको एउटा मान्यता छ तर मूल्य अवृद्धि कर भनेको चाहिँ हामीले सङ्कलन नै गर्ने हो त्यसमा छुट्याउनु जरुरी छ पहिलो कुरा र नेपालमा हामीले एउटा यो लान्छना लगाउने प्रवृत्ति छ नि दोषी सबैलाई व्यापारी अथवा राजनीतिकर्मी राजनीति कर्मी अथवा चाहिँ पेसा व्यवसायी अथवा चाहिँ कर्मचारी भन्नु भएन कर्मचारी भनेको कर्मचारीले आफ्नो काम गर्ने हो व्यवसाय व्यवसाय काम गर्ने उद्यमी हुने उद्यमी हुन् भन्ने कुरा प्रश्न रूपमा भन्नु पऱ्यो सबैले एकै घानमा मुसाउने भने घुसखोरीलाई घुसखोरी भन्नु पऱ्यो समात्नु पऱ्यो कटघरमा ल्याउनु पऱ्यो कराएर चिच्याएर हुनेवाला होइन नेपालको समृद्धि त्यति बेलामासम्म जबसम्म नेपालमा उद्यमी वर्ग जन्मिन्छन् जसले नेपालको स्रोतलाई परिचालन गर्छ जसले राज्यलाई कर तिर्छ जसले रोजगार बढाउँछ अनि मात्र नेपालको समृद्धि हुन्छ तर त्यो समृद्धि गर्ने वर्गहरूलाई त लान्छना लगाउनुहुन्छ त्यो कालाबजारी गर्ने घुसखोरी गर्ने जन सरकारलाई चाहिँ राज्य दललाई चाहिँ त्यसले खोजाउने भन्नुहुन्छ भने त्यो के वर्गहरू त्यसलाई समात्नुहोस् न ल्याउनुहोस् हामी पनि तयार छौँ अहिले भ्याटको बारेमा निस्केको कुरालाई हामीले बोलेको छैन त्यो ठिक कुरा हो गर्नुहोस् भन्नु भन्छौँ जसले त्यसलाई समात्नुहोस् त्यसलाई हामी पनि सहयोग सहयोग गर्छौँ भन्छौँ उद्योगवाणिज्य महासङ्घको हैसियतले कुरा गर्छौँ हामी त्यस त्यस कारण व्यवसायी जसले कालाबजारी गर्छन् त्यसलाई कालाबजारी ऐनमा गरेर समात्नुहोस् थोन्नुहोस् हामी पनि साथ दिन चाहन्छौँ अर्को कुरा हामी तल बढाउन चाहन्छौँ अहिलेको न्यूनतम ज्याला न्यूनतम ज्याला भनेको केसँग रिलेटेड हुन्छ एउटा महँगीसँग रिलेटेड हुन्छ पक्कै पनि हो अर्को त्यो उद्योग व्यवसायले धान्न पनि सक्नु पऱ्यो नि त अहिले सम्पूर्ण उद्योग हरेक दिन त पत्रिकामा हेर्दा हरेक दिन उद्योग बन्द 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 बन सुन्दै हुनुहुन्छ नेपालको सम्पूर्ण रोजगारहरू बाहिर गइरहेछ भने त्यसलाई धान्न पनि सक्नु पऱ्यो पहिलो कुरा दोस्रो कुरो अर्को उत्पादकको त भनेको के हो नेपालमा उत्पादक छ उत्पादकको त रास तेइस पर्सेन्ट माइनसमा बढ्दै गएको छ भने नेपालमा काम गर्ने कि माग्ने मात्रै हो त काम गर्ने प्रवृत्ति हुनु पऱ्यो त्यही उद्योगमा आठ आठदेखि पाँच अथवा त्यही उद्योगको त्यही समयभित्र नै मान्छेले सोह्र हजार पनि कमा छन् बिस हजार पनि कमा छन् त्यही उद्योग व्यवसाय त्यही मजदुर पनि छन् तर कोही कामै नगरे मजदुर पनि छन् कामै नगरे मजदुर निकाल्नु पनि सक्नु पऱ्यो नि त पाउनु पऱ्यो नि काम नगरे मजदुरलाई राख्नु पऱ्यो भने राजनीतिकरण तपाईँहरूले गर्नुहुन्छ भने कसरी समा समाधान गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसले गर्दाखेरि हाम्रो समाज भनेको अहिले एकदमै उत्सृङ्खल अनुशासनविहीन

चन्दा मागिन्छ भने चन्दाको पनि एउटा दृष्टिकोण हुनु पऱ्यो राजनीतिले भन्नु पर्यो यतिसम्म चन्दा दिन सकिन्छ भने पारदर्शिता हुनु पारदर्शिता गर्दै जनतालाई मेरो पक्षमा आउनुपर्छ भन्ने खाल भाषण दिन चाहँदैनौँ हामी चाहन्छौँ स्वच्छ स्वस्थ प्रतिस्पर्धी समाजको निर्माण हुनुपर्छ भन्ने चाहन्छौँ त्यसको सुरुवात नै सिन्डिकेट प्रणालीबाट गर्नु खोजेको सिन्डिकेट हाम्रो पनि छ खालि ढुवानी मात्र होइन सिन्डिकेट हरेक ठाउँमा चाहिँ हुनसक्छ त्यो हरेक ठाउँको सिन्डिकेटको प्रथालाई पर्छ भने मरिमेटी राखेको त्यो ढोगी होइन ढोगी गर्न खोजेको होइन तपाईँहरूले तपाईँहरूको आफ्नो चाहिँ के अरे आश्वासन र तपाईँहरूको आफ्नो समर्थन प्राप्त गर्न खोजेको होइन त्यो स्वच्छ स्वस्थ व्यवसाय हुनुपर्छ भन्ने उहाँ बारे गर्नु खोज्यो यसलाई त साथ दिनु पऱ्यो नि यसलाई पनि साथ नदिने त सबै व्यवसाय एउटै हुन् सबैले साथ दिनु पऱ्यो जसले त्यसलाई समर्थन गर्न चाहन्छ सरकार जिम्मेवारी भएर प्रस्तुत हुनु हुनुपऱ्यो राज्य छ भन्ने कुरा देखिनु पऱ्यो यहाँ सोह्र घन्टाको लोड छ भने बाइस घन्टासम्म भन्दा राज्य चुप्लाएर बस्ने राज्य राज कहाँ छ भने खोजिरहेको छ हामीले हामी पनि त्यही जनता हो नि त ल महँगी त उहाँहरू हामीलाई पनि परिरहेको छ त्यसैले म त उहाँहरूको प्रश्नको जवाब के दिन्छु भने हामी न्यूनतम पारिश्रमिक वेतन बढाउँछौँ तर चा। त्यसको चाहिँ लिङ्केज भनेको प्रोडक्टिभिटीसँग हुनुपर्छ त्यसको लिङ्केज महँगीसँग हुनुपर्छ त्यसको लिङ्केज अफोर्डेबल पे अभाबिटी टु पे मतलब त्यो उद्योग प्रतिष्ठानले तिर्नु सक्नुपर्छ भन्ने कुरा छ्यालिस सय भनेको न्यूनतम हो न्यूनतम त्यो त्योभन्दा बढी बिस हजार पचहत्तर पनि दिएको छ कलका तर त्यो पच्चिस हजार दिने कलकत्ता किन हडताल हुन्छ त त्यो पनि समस्या छ त्यसले गर्दाखेरि नेपालका सम्पूर्ण उद्योगहरू जसले चा। चारजना मजदुर राखेको उद्योगले पनि दस हजार दिन सक्छ सक्दैन त त्यहाँ प्रश्न चिन्ह छ कि तर न्यूनतम हुनुपर्छ भन्ने कुरामा दुईमा छैन न्यूनतम सँगसँगै सरकारले महँगी नियन्त्रण पनि गरेको खण्डमा मात्र दीर्घकालीन रूपमा जान सक्छ महँगी नियन्त्रण नगर्ने हो खालि तपाईँ तलब मात्रै बढाउने हो भने त्यो चाहिँ हुन्छ अध्यक्ष मैले तपाईँलाई केही जिज्ञासाहरू पनि आए सबै कुरा सरकारले नियन्त्रण गरिदियो हुन्थ्यो भन्ने कुरा कालो बजारीदेखि काम नीति बनाउने मात्रै होइन कार्यान्वयन गर्ने पनि हो हामी का नेपाल सरकार नीति नियम बनाउने र कार्यान्वयन गर्ने एकदमै तत्पर छ त्यो हामी अगाडि बढ्छौँ र अर्को एउटा चाहिँ चुहावट र बोनसको कारण मूल्यवृद्धि भएको भन्ने कुरा छ त्यो सत्य होइन नेपाल आयल निगममा चाहिँ अन्ठाउन्न सालसम्म बोनस खाथ्यो अन्ठाउन्न सालबाट बोनस खान्छन् यो कुरो उन्थ चाहिँ र धेरै मानिसहरूलाई चाहिँ यो भ्रम छ अन्तिमचोटि अन्ठाउन्न सालमा खाएको अब दस वर्ष भोट बोनस खाएको छैन र चुवावटलाई पनि हामीले चौबिसजना कर्मचारीलाई कारवाही गरेपछि दुई करोड बयानब्बे लाख रुपियाँ बिगो कसेर अख्तियारमा चाहिँ त्यसलाई चाहिँ कारवाहीमा हालिसकेपछि अहिले चाहिँ पुरा चाहिँ यो लस चाहिँ नियन्त्रण भएको छ धेरै लसहरू चाहिँ कन्ट्रोलभित्र आएको छ यो सुधारको काम चाहिँ जारी छ त्यसैले महँगी नियन्त्रण गर्नका लागि हामीले आवश्यक रणनीति नीति चाहिँ तयार गरेका छौँ यसलाई चाँडै नै फाइनलाइज गर्छौँ र बजारमा हुने विकृति विसङ्गति सिन्डिकेट कार्टेलिङलाई चाहिँ हटाउने र बजार हस्तक्षेप गरेर आम जनतालाई अत्यावश्यक वस्तुहरूको आपूर्ति गर्ने कृषि उत्पादन र औद्योगिक उत्पादन बढाउने नेपाल सरकार घोषित नीति पनि छ यसमा चाहिँ हामी लाग्छौँ बजार अनुगमनको कार्यलाई कन्टिन्यू गरिरहेछौँ यसलाई चाहिँ अझ चाहिँ तीव्रतर बढाएर अझ यसलाई इन्टेन्सिफाई गरेर चाहिँ लैजाने कुरामा चाहिँ म यहाँहरूलाई चाहिँ आश्वस्त िङिकेट र काटेल एउटा के छ भन्नु होला भने सिन्डिकेट र कार्टेलिङको वास्तवमा चाहिँ यो रियल प्रब्लम पनि हो हामीले प्रतिस्पर्धा तथा बजार संरक्षण ऐन र नियमावली पनि ल्यायौँ यो हामी चाहिँ अगाडि बढाउँछौँ र अहिले चाहिँ खास गरिकन हामीले गृह मन्त्रालयसँग पनि स्टुडियोहरूसँग पनि समन्वय गरिरहेको छौँ जहाँ जहाँ चाहिँ कार्टेलिङ भएको छ त्यसलाई तुरुन्त अवैध घोषित गरेर त्यसलाई चाहिँ तुरुन्तै चाहिँ कार्वाही गर्ने किनभने हाम्रो चाहिँ बजार संरक्षणको अधिकृत रूपमा चाहिँ सिडिओ कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीहरू हुनुहुन्छ हामीले त्यो कुरो भनेका छौँ अब वास्तवमा चाहिँ भन्दैमा पनि नहुने रहेछ त्यसलाई चाहिँ ते प्रभावकारी रूपमा कार्यान्वयन नगरेछ म त्यो रिजल्ट नदेखिने ते त्यसैले त्यसमा चाहिँ हामी लागेका छौँ चाँडै यसको चाहिँ रिजल्ट ज्योति दिदी बानी आज तपाईँहरूले उपभोक्ता हित संरक्षण हुन्छ उपभोक्ताको तर्फबाट के हुनुपर्ला उपभोक्ताको सचेतता अथवा केही आवश्यक हो कि यो महँगी नियन्त्रणको लागि हामीले तिनवटा कुरा राखिरहेछौँ व्यापारीहरू व्यापारी जस्तो भन्नु पऱ्यो र अहिले यो चाहिँ सरकार कमजोर भयो बेला जति पनि लुटी पनि उपभोक्तालाई हुन्छ भन्नेतिर जानु भएन त्यति मात्रै भयो भने पनि ठुलो कुरा हुन्थ्यो व्यापारीहरूलाई म आह्वान गर्न चाहन्छु विशेष गरी कुस्तीलाई व्यापारीहरू तिमी स्वच्छ व्यापारी हो भने यसो नगर कालोबजारी नगर जुन कालोबजारी भनेको चाहिँ आयतकर्ता आयतसँग लिएको किसा, र किसान किसानसँग लिम्बू मूल्यमा बिस प्रतिशतभन्दा खान पाइनँ त्यसले त्यो नगर गऱ्यो भने तिमीले हामीले उल्टो तिमीलाई आफैले बुझाउँछौ स सरकारलाई बुझाइदिन्छौँ भनेर भन्नु पऱ्यो ठुलो कुरो सरकारको रो सरकार चाहिँ के छ भने उसको इच्छा शक्ति नभएको कारणले मूल्य नियन्त्रणको इच्छा शक्ति नभएको कारणले आजको मितिसँग छैन भरे अब त्यो डेस्कमा गएर साह्रै कराए भनेर झुक्रिएर अलिकति काम गऱ्यो भने ठुट्टै कुरा हो सचिवले तर त्यो आजको मितिसम्म छँदै छैन र त्यो सरकारलाई जनतालाई कति मर्का छ भन्ने पनि छैन किनभने उहाँको इच्छा शक्ति न ठुलो कुरो हो किनभने त जसले जे भने पनि आखिर गर्ने मुख्य कार्यकारी प्रमुख उहाँ हो आफूलाई जिम्मेवारी बोध हुनु पऱ्यो आज म यति मात्रै निवेदन गर्न चाहन्छु उहाँलाई नि जिम्मेवारी बोध भयोस् जनता लुटिए जनता मरे कम्तीमा मूल्य तिर्न सकेनन् अब बाँच्नु सक्ने स्थिति छैन भन्न नसकेर मात्रै हो यहाँ त विद्यार्थी साथीहरूले भन्नुभयो मजदुर साथीहरूले भन्नुभयो हामीले त बारम्बार त मैले भन्न छौँ वास्तवमा आफ्नो हैसियत मात्रै हेरेर भएन जनताको हेरेर कि छोड्नु पऱ्यो त्यो पद कि जनताको हैसियत हेर्नु पऱ्यो अनि अर्को र रह्यो हामी उपभोक्ता प्रत्येक उपभोक्ताले पनि आफू कुन ठाउँमा लुटिएँ भन्ने विषयमा हेर्नु पर्यो विशेष गरी हामी उपभोक्ता जागरुक नभएको कारणले नि लुटिन बाध्य हुनु पर्यो हो मूल्य मार्फत कृत्रिम मूल्य मार्फत हामी लुटिन बाध्य हुनु पर्यो हो म आग्रह गर्न चाहन्छु कम्तीमा अब त्यो वास्तवमा अबको दुनियाँ भनेको त उपभोक्ता जागरणको दुनियाँ हो अब हामीले त्यो आफ्नो अधिकार लिन चाहिँ प्रयास गरौँ भन्ने मलाई लाग्छ हुन्छ धन्यवाद बानियाजी अब सुमार्जी केही व्यापारीहरू तर्फबाट केही गर्न सकिन्छ मूल्य मूल्यविजीलाई अन्तिममा केही भन्नु म पक्कै पनि के भन्न चाहन्छु भने नि बानेजीले भनेको एकदम राम्रो कुरा हो व्यापारीहरूले एउटा स्वच्छ स्वस्थ प्रतिस्पर्धी भएर एउटा उचित मूल्य कायम गर्नुपर्छ भन्ने भनेर जानुपर्छ तर केही समस्या कस्तो छ भने नि मैले त्यसलाई डाइरेक्टली भनौँ इन्डाइरेक्टली भनौँ अकुत सम्पत्ति कमाएको त्यसको प्रतिफल भनेको समाजमा उत्सृङ्खलता हो समाजमा अराजकता उत्सृङ्खलता जुन किसिमको किडन्यापिङ एक्सट्रोसन र हत्याहरू भएको छ नि त्यो सबै अकुत सम्पत्ति कमाएको कारणले गर्दा का भएको हो तर त्यो अर्को चम्बन्दी कमाउने मान्छेहरूकै जालोबाट सुरक्षाकर्मीहरू त्यसबाट निश्चित हुनसक्छ भने सुरक्षा कहाँबाट आउनसक्छ त्यसैले आज एउटा व्यापारीले सुपोध मूल्यमा गर्छ अर्कोले त्योसँगै अर्कोले बढी बढाइरह हुन्छ र त्यसलाई कसरी नियन्त्रण गर्दैन भने उसले कसरी बेच्न सक्छ त्यसमा राज्यको उपस्थित हुनुपर्छ तर राज्यको उपस्थितिले के गर्नु भने त्यसलाई नीति नियम नियमन गर्ने कुराहरू जरुरी छ र हामी चाहन्छौँ वास्तवमा उद्योग वाणिज्य सङ्घ महासङ्घ व्यवसायीहरूले के भन्छ भने स्वच्छ स्वस्थ व्यवसाय गर्नुपर्छ भन्ने आधारको साथ हामी अगाडि बढ्नु त्यो त एउटा एक स्टेप अगाडि हो नि त त्यसलाई मान्यता प्राप्त सबैले जानु पर्यो भन्ने कुरा हाम्रो बनायो र यसमा सरकारको अनुगमन एकदम जरुरी छ इन्टरभेन्सन जरुरी त्यस कारण सरकार हो राज्य हो र हामी चाहन्छौँ स्वच्छ स्वस्थ व्यवसाय गरौँ र राज्यलाई र सम्पूर्ण हाम्रो उपभोक्ताहरूलाई एउटा सर्व सुलभ मूल्यमा व्रत मुनाफा नलिकन काम गरौँ भन्ने हाम्रो चाहना हो त्यो गर्नु चाहन्छौँ गर्छौँ पनि र उहाँले भनेको छ जसले कालाबजारी गर्छ जसले ठग्छन् जसले चोर छन् त्यसको त्यसको त्यसलाई छुट्टाइदियो भने हामी लाग्दैनौँ त्यसलाई समाज पर्छ भने हामी लाग्छौँ जसले गर्दा स्वच्छ स्वच्छ व्यवसाय हुनसक्छ भने त्यो त मान्नु पऱ्यो नि त्यसलाई त साथ दिनु पऱ्यो नि त्यसलाई पनि साथ नदिने हो भने कसरी हामी अगाडि बढ्न सक्छौँ तर त्यो तपाईँहरूको कारण पनि हो यहाँ हुन्छ उहाँले समात सुन्नुहोस् उहाँले कालाबजारी समातेन हामीले त्यसलाई छुट्याउ भने भने त्यो हामीले हामी हात समात्नुहोस् तर बर उहाँले समाज नै मर्छ भने भन्छ भने अनि त्यसको सराहना गर्नुहोस् न अनि बल्ल त्यसको विकृति चाहिँ कम हुँदै जान सक्छ त्यो चाहिँ एउटा समाजमा निर्माण गर्दछ जसमा राज्यको इन्टरभेन्सन जरुरी छ सबै कुरा त आएर ठोकिन्छ अन्तिममा त राज्यतिर चाहिँ केही फेरि व्यक्त त्यहाँ कुरा के भन्न चाहन्छु भने सरकार कमजोर छ भन्ने कुरा साँचो होइन सरकार बलियो छ उसँग नियम छ कानुन छ र हतियार छ उसले आफ्नो इन्स्ट्रुमेन्टहरू छ भने त्यो टुल्सहरू छ भने अब यसैले चाहिँ नियम कानुन ममोजिम हामी चाहिँ अगाडि बढ्छौँ हामीलाई चाहिँ कसैले चाहिँ चाहिँ छेक्न सक्दैन कि यो एउटा कुरो यो कुरा हो र इच्छा शक्ति छैन भन्ने कुरा साँचो होइन हामी चाहिँ अहिलेसम्मको जति पनि चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल सरकारका निकायहरूले काम गरिराखेका छन् त्यसको कमसेकम चाहिँ एप्रिसिएसन त हुनु पऱ्यो केही पनि गरिरहेको छैन सरकारले भन्ने किसिमको चाहिँ प्रस्तुति चाहिँ त्यो अन्यायपूर्वक हो कि भन्ने जस्तो मलाई भइहाल्थ्यो नि आम उपभोक्ताको होइन छ नि त अब मैले अघि पनि भनिसकेँ अब चाहिँ के अरे बजार हस्तक्षेप गर्ने कुरामा बजार अनुगमन गर्ने कुरामा र बजारमा भएका विकृति नियन्त्रण गर्ने कुरामा चाहिँ नेपाल सरकार खास गरेर सम्पूर्ण साझेदारहरूसँग चाहिँ मिलेर लागिराखेकै छन् हामी आम उपभोक्ताको हक अधिकार रक्षा गर्ने कुरामा कहिले पनि पछाडि पर्दैन अगाडि लाग्छौँ गलत काम गर्ने व्यापारीहरू ढुवानीकर्ताहरू हुन् अथवा जोसुकै हुन् र इभेन उपभोक्ता हकितका नाउँमा चाहिँ केही गलत क्रियाकलापहरू भएकोमा पनि हामीले स समातेका छौँ सरकारले समाधिन्छु त्यसैले सरकार भनेको के हो भने सबैको चाहिँ संरक्षक हो त्यसैले यसमा चाहिँ आफ्नो भूमिका चाहिँ निर्वाह गर्ने कुरामा चाहिँ सरकार कहिले पनि पछि हट्दैन हट्दैन म यो कुरा चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु हुन्छ धन्यवाद ओझाजी हवस् त आजको कार्यक्रम यहीँ टुङ्ग्याउँ आजको बस श्रोता र दर्शकलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनु होला प्रतिक्रिया पठाउने हाम्रो ठेगाना हो बिबिसी नेपाली सेवा पोस्ट बक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट को डट युके तपाईँ हाम्रो कार्यक्रम साझा सवाल बिबिसी नेपाली सेवाको वेबसाइट बिबिसी नेपाली डट कममा सुन्न र साझा सवालको वेबसाइट बिबिसी साझा सवाल डट कममा हेर्न र सुन्न सक्नुहुन्छ बढ्दो महँगी र त्यसको नियन्त्रणको बारेको आजको साझा सवालमा सहभागी भइदिनु भएकोमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव पृष्ठम ओझा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष कुशकुमार जोशी र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियालाई धन्यवाद र तपाईँ दर्शक र श्रोता सबैलाई धन्यवाद आजको कार्यक्रमबाट हामी सबैलाई दिलाइदिनुहोस् नमस्कार